आज हामी लुका 7 को 1 देखि 10 पदसम्म हेर्नेछौँ। लुका 7 को 1 देखि 10 सम्म। शीर्षकमा यसो लेखेको छ, कप्तानको विश्वास भनेर लेखिएको छ। म यहाँ सरस्वती पढिदिनेछु। यहाँ यसो लेखेको छ 1 देखि 10 सम्म। आफ्ना सबै कुरा मानिसहरूलाई सुनाइसकेपछि उहाँ कफरनहुममा प्रवेश गर्नुभयो। कुनै एकजना कप्तानको एकजना प्यारो कमारो थियो जो बिरामी भएर मर्नै लागेको थियो। जब येशूको बारेमा तिनले सुने तब तिनको कमारालाई निको पारिदिनुहोस् भनी तिनले यहुदीहरूका धर्मगुरुहरूलाई बिन्ती गर्नु पठाए। तिनीहरू येशू कहाँ आएर यसो भनेर उहाँलाई आग्रहपूर्वक बिन्ती गरे, तिनी तपाईको यो कृपा पाउने योग्यका छन्, किनभने तिनले हाम्रो जातिलाई प्रेम गर्दछन् र तिनले नै हाम्रो सभाघर बनाइदिएका हुन्। येशू तिनीहरू साथ जानुभयो अनि कप्तानको घरको नजिकै उहाँ हुनुहुँदा कप्तानले तिनका मित्रहरूलाई उहाँ कहाँ यसो पनि पठाए, हे प्रभु, दुःख नउठाउनुहोस्, किनकि तपाईँ मेरो घरभित्र प्रवेश गर्नुहुने योग्यको म छैन। मैले आफैलाई पनि तपाईँ कहाँ आउने योग्यको ठानिन, तर वचन भनिदिनुहोस्, मेरो चाकर निको हुनेछ, किनकि म पनि अख्तियार मुनि बस्ने मानिस हुँ। अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एउटालाई जा भन्छु अनि त्यो जान्छ, तर अर्कालाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यो गर भन्छु अनि त्यसले गर्छ। यो कुरा सुनेर येशू तिनीसँग आश्चर्यचकित हुनुभयो र फर्केर आफू पछि आउने भिडलाई भन्नुभयो, म तिमीहरूलाई भन्छु, मैले इजरायलमा पनि यस्तो ठुलो विश्वास देखेको छैन। जब पठाइएका मानिसहरू घर फर्केर गए तिनीहरूको त्यस कमाराले निको भएको भेट्टाए। आमेन। प्रभुलाई धन्यवाद होस्। हामी यो वचन पढाइमा प्रभुले प्रशस्ति मात्रामा आशिष दिनुभएको होस्। हामी जुन आज हेर्न खोज्दैछौँ वचन खण्ड लुका 7 को 1 देखि 10 सम्म, यहाँ चाहिँ एउटा कप्तान जो चाहिँ सेनाहरूको कप्तानको विश्वासको बारेमा छ। उसले येशू ख्रीष्टमाथि विश्वास गरेको छ कि है, त्यो कप्तानले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्नुभएको छ। अनि येशू ख्रीष्टलाई विश्वास यस कारणले गरेको छ कि उसले सुनेको थियो अनि यहाँ देखिएको पनि थियो, उसले देखेका पनि थिए हैन। जब उसले देख्यो अनि उसले सुन्यो, त्यसपछि उसले अझ धेरै विश्वास गरे। अनि त्यस कप्तानले चाहिँ एक दिन के भनेछ भने, उसको नोकर चाहिँ बिरामी हुन्छ, उसको घरमा काम गर्ने मान्छे के हुन्छ, बिरामी हुन्छ। एक दिन जब बिरामी भइसकेपछि अब कसैले ठिक पार्न नसकेर वैद्यकोमा लग्यो, ठिक पार्न सकेन। दबाईहरू सबै लगाए, त्यो पनि भएन। सबै नभइसकेपछि अन्तिममा ऊ हरेस खाएर बस्नु परेको अवस्था थियो। जब हरेस खाएर बसिरहेको अवस्थामा एक दिन उसले कप्तानले सुन्छ येशू ख्रीष्टको बारेमा। अनि त्यसपछि उसले कप्तानले चाहिँ के सोच्छ, सायद ठिक गर्नुहुन्छ होला भनेर सोच्छ, आफ्नो मनमनै उसले सोच्छ। अनि त्यसपछि उसले देख्छ, थाहा पाउँछ, अनि ऊ एकदमै विश्वास गर्छ। अनि त्यहाँ चाहिँ यहुदीहरूलाई त्यहाँ चाहिँ एउटा के बनाइदिएको छ भने सभाघर पनि बनाइदिएको छ, त्यहाँ आराधना गर्ने घर। एउटा अन्य जाति भएको कारणले पनि हुनसक्छ, त्यहाँ अन्य जाति भएर पनि एउटा यहुदीलाई, ऊ यहुदी होइन तर पनि उसले के बनाइदियो, परमेश्वरलाई यति धेरै प्रेम गरेको थियो, उसले यति धेरै माया गरेको थियो प्रभु येशू ख्रीष्टलाई, किनकि त्यही कारण उसले चाहिँ सभाघर बनाइदिएको छ।
नरले भन्दाखेरि पनि कसले बनाइदियो? कप्तानले बनाएको थियो। प्रभुप्रतिको एउटा विश्वास चाहिँ थियो है। अनि हामी हेर्दै जाने भने 7:3-5 लुका 7:3-5 अघि पनि मैले पढिसकेँ। के भनेको छ त्यहाँ भन्दाखेरि त्यो एउटा कप्तान चाहिँ गैर यहुदी, जो चाहिँ यहुदी होइन, ऊ अन्य जाति हो, तैपनि हाम्रो जातिले एकदमै माया गर्छ भनेर हामी 3-5 थाहा पाउँछौँ। 3 पददेखि 5 पदसम्म त्यहाँ लेखिएको छ। त्यसै गरी हामी 8 पदमा हेर्ने हो भने के लेखेको छ? म पढिदिनेछु फेरि एकचोटि 8 पदमा। किनकि म पनि अख्तियार मुनि बस्ने मानिस हुँ है, अनि मेरो अधीनमा सिपाहीहरू छन्। ऊ एउटा कप्तान, सेनाको कप्तान, अनि उसको तलका सिपाहीहरू जति पनि हुन्छन्, जति पनि छन्, अनि उसको कमान्डमा चाहिँ हिँड्ने मान्छेहरू थिए। उसले जे भन्थ्यो जे भन्थ्यो मान्ने मान्छेहरू थिए, मान्ने सिपाहीहरू थिए। किनभने कप्तानले भनेको त मान्नु पर्यो नि, एउटा सिनियर भएको नाताले होइन, मान्नुपर्छ। त्यसैले यहाँ चाहिँ त्यही भनेको छ कि म पनि एउटा अख्तियार मुनि बस्ने मानिस हुँ, अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एउटालाई जा भन्छु अनि त्यो जान्छ, आइज भन्छु आउँछ, अनि मैले नोकरलाई यो गर भन्छु त्यसले गर्छ। भने येशूसँग ठुलो अधिकार छ भनेर चाहिँ उसले चाहिँ के तिनले चाहिँ देखेका थिए कि देखेका थिए। कसले? कप्तानले। अनि तिनी आफैले पनि अधिकारको विषयमा जानेको थियो। त्यसकारण जसरी उसले आफू मुनि भएका त्यो सिपाहीहरूलाई उसले अराउने कामहरू गर्थे, अनि उसले एउटा जुन अधिकार थियो, अनि येशू ख्रीष्टमा पनि के छ भन्ने कुरा उसले थाहा पायो। निको पार्ने अधिकार चाहिँ उहाँमाथि छ। अनि कप्तानलाई यो कुराहरू के हुन्छ? थाहा हुन्छ। जब निको पार्ने, अब मेरो नोकर चाहिँ बिरामी छ, सिकिस्तै छ, कसैले ठिक बनाउन सकेन भनेर ऊ चिन्तित अवस्थामा थियो। त्यो अवस्थामा उसले फेला पार्दा उसलाई कति आनन्द भएको थियो होला होइन। त्यसैले हामी यो कुराहरूलाई हेर्ने हो भने हामी 9 पदमा पनि हामी थाहा पाउँछौँ एउटा कप्तानको विश्वास जुन चाहिँ येशू ख्रीष्टले उहाँले देख्नु भएर के थाहा पाउनु, के भन्नुहुन्छ यहाँ यसरी लेखेको छ। यो कुरा सुनेर जब येशू ख्रीष्टले सुन्नुभयो, त्यसपछि उहाँ आश्चर्यचकित हुनुभयो। इजरायलका मानिसहरू, त्यहाँका भएका मानिसहरू पनि त्यति विश्वास गर्ने थिएन। यहाँ के भनेको छ? म तिमीहरूलाई भन्छु, मैले इजरायलमा पनि यस्तो ठुलो विश्वास देखेको छैन। उसले यति धेरै विश्वास गरेको रहेछ है, यति धेरै विश्वास गरेको रहेछ कि येशू ख्रीष्टमाथि मेरो कमारोलाई अथवा मेरो नोकरलाई चाहिँ उहाँले ठिक बनाइदिनुहुन्छ, यहाँ नआए तापनि के गर्नुहुन्छ? ठिक बनाइदिनुहुन्छ भन्ने लागेको थियो। त्यसैले हामी लुका 13:28-29 पदमा हेर्ने भने जब तिमीहरूले, यहाँ लेखेको छ, जब तिमीहरूले अब्राहम, इसहाक, याकुब र सबै अगमवक्ताहरूलाई परमेश्वरको राज्यभित्र देख्नेछौ अनि तिमीहरू आफै चाहिँ बाहिर फालिएका हुन्छौ, तब तिमीहरू विलाप गर्नेछौ र दारा किट्नेछौ। मानिसहरू पूर्व, पश्चिम, उत्तर, दक्षिणबाट आएर परमेश्वरको राज्यको भोजमा बस्नेछन्। आमेन। जुन बेला यहाँ चाहिँ कप्तानले आफ्नो जुन चाहिँ एउटा विश्वास देखाएको छ, अनि त्यो एउटा विश्वासले मानिसलाई के बनाउँदो रहेछ? यहाँ यसरी लेखेको छ कि जुन मान्छेहरूले विश्वास गर्दैनन् ती मानिसहरूको लागि पनि हो। जसले विश्वास गर्दैन यिनीहरूको लागि के छ भन्दाखेरि नरकको ढोका खुल्ला छ कि, तर जसले विश्वास गर्छ उनीहरूको लागि चाहिँ के छ? परमेश्वरको राज्यको भोजमा बस्न पाउने अधिकार छ। त्यसैले हामी विचार गरौँ, हामी परमेश्वरको राज्यमा बस्ने हो कि हामी चाहिँ
दारा किटेर बस्ने, यो एउटा छुट्टै कुरा छ। हामी गलाती 3 7 र 8 पदमा हेर्ने हो भने पनि के भनेको छ भने गलाती 3 7 र 8मा, किनभने यसकारण तिमीहरूले यो जान कि जसले विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान। 8 पदमा हेर्ने हो भने परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ भन्ने धर्मशास्त्रले पहिलेदेखि नै देखेर अब्राहमलाई तमा नै सबै जातिहरूले आशिष पाउनेछ, तमा नै सबै जातिहरूले आशिष पाउनेछन् र त चाहिँ आशिषको मूल हुनेछ भनेर लेखेको छ। त्यसैले हामी यो कुरालाई विचार गरौँ कि उहाँले चाहिँ अगाडि नै सबै जातिहरूलाई उहाँले आशिष दिनुहुनेछ र सबै जातिहरूलाई उहाँले यहुदी जातिहरूलाई मात्रै होइन सबै अन्य जातिहरू सबैजनालाई उहाँले के बनाउनु भएको छ, अब्राहमलाई नै त नै सबै जातिको के हुनेछ, मूल हुनेछ। सबै जातिको के हुनेछ, सबै जाति तबाट नै के हुनेछ, सबै जातिहरूले आशिष पाउनेछ, यही नै भनेको छ। त्यसैले हामी विचार गरौँ, हाम्रो जीवनलाई उहाँमाथि सुम्पौँ र सबै कुरा चाहिँ उहाँमा सम्भव छ। हामी अन्तिम पदमा हेर्ने भने 10 पदमा, जब पठाइएको मानिसहरू घर फर्केर गए तिनीहरूले त्यस कमारालाई भनेको त्यो नोकरलाई चाहिँ निको भएको भेटाउँछ। जब उनीहरूले भेटाइसकेपछि त्यो मानिस निको भएको देखेर उनीहरू सबै देखेर छक्कै पर्छ। अनि येशूले कप्तानको नोकरलाई चाहिँ देखेको थिएन, देखेकै छैन, नदेखिकनै निको पारिदिनु भयो। उहाँले उसमाथि हात राख्नु पनि परेन है, हात राखिरहनु परेन, त्यसै ठिक भयो। मुखैले प्रभुमा जसले विश्वास गर्छ उसको जीवन चाहिँ के हुन्छ, शान्ति र आनन्द हुन्छ। त्यसैले हामी दारा किटेर बस्नुपर्ने अवस्था आउने छैन, उहाँको राज्यमा उहाँको भोजमा बस्न पाउँछौँ। त्यसैले हामी विचार गरौँ, हामीले आफूलाई जाँचौँ, भनौँ प्रभुले हामीलाई प्रशस्तै मात्रामा सहायता गर्नुहुन्छ। हाम्रो हरेक कमजोरीपनामा उहाँले हामीलाई डोर्याउन चाहनुहुन्छ। त्यसैले हामी प्रार्थना गर्नु यो समय र उहाँलाई भनौँ, प्रभु हामीलाई तपाईँ जस्तै हुन दिनुहोस्, तपाईँ जस्तै जुन कप्तानले जसरी विश्वास गरेका थिए हामी पनि त्यस्तै विश्वास गर्न सक्ने व्यक्ति हामीलाई बनाउनुहोस् भनेर हामी प्रार्थना गरौँ। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्छौँ आजको यो समयलाई। हामी यही भन्दछौँ कि तपाईँ प्रभु हाम्रो साथमा हुनुहुन्छ, हामीलाई डोर्याउनु हुने तपाईँ प्रभुलाई धन्यवाद। जुन वचन आज हामीले लुकाको पुस्तक 7 अध्यायको 1 देखि 10 सम्म हेऱ्यौँ, जुन वचनबाट हामीले यो थाहा पायौँ कि प्रभु येशू तपाईँमा सबै कुराहरू सम्भव छ। जसरी कप्तानको विश्वासले उसको नोकर निको भएको छ, काम गर्ने मानिस निको भएको छ, जो चाहिँ एकदमै सिकिस्ते अवस्थामा थियो अनि कसैले पनि निको पार्न नसकेपछि तपाईँ प्रभुलाई जसरी उसले गुहार गरेका थिए, आह्वान गरेका थिए, अनि तपाईँ प्रभुले त्यो आह्वानलाई सुन्नुभयो अनि साँच्चै नै त्यो विश्वासलाई तपाईँ प्रभुले जाँच्नुभयो, हेर्नुभयो अनि त्यो इजरायलीभरिका त्यहाँ मानिसहरूमध्ये तपाईँ प्रभुले कप्तानलाई एउटा विश्वास तपाईँमाथि थियो, त्यो चाहिँ सबै मानिसहरूमाथि उच्च थियो। त्यसैले तपाईँ प्रभुले भन्नुभयो, हामी याद गर्छौँ कि त्यो समय जुन तपाईँ प्रभुले भन्नुभयो लुका 7:9 पदमा तपाईँ प्रभुले यो भन्नुभयो कि म तिमीहरूलाई भन्छु मैले इजरायलमा पनि यस्तो ठुलो विश्वास देखेको छैन। अनि साँच्चै नै प्रभु येशू तपाईँले त्यो इजरायलभरिमा त्यहाँ भएका मानिसहरूले सबैले तपाईँलाई राम्रो भनिरहेका थिएनन्, उनीहरूले हेर्न मात्र चाहन्थे अनि देखावटी मात्रै थिए। तर तपाईँ प्रभुले भन्नुभयो अनि उनीहरूले चाहन्थ्यो कि हात राखिदियोस्, आओस् भन्ने चाहन्थे। अनि त्यसैले अनि तपाईँ प्रभुले यो भन्नुभएको छ, जुन एउटा कप्तानको विश्वासद्वारा आज प्रभु जुन एउटा नोकर निको भएको छ, तपाईँले देख्नु भएन, हात पनि राख्नु परेन, तर त्यो विश्वासले आज ऊ जिउँदो भयो। अनि साँच्चै नै प्रभु येशू हाम्रो विश्वास तपाईँमाथि हामी जागरुक राख्छौँ। हामी सदा सर्वदा हामी यो भन्छौँ कि प्रभु हामीलाई क्षमा गर्नुहोस् अनि हामी तपाईँमाथि कतिपटक हामी भरोसा राख्दैनौँ अनि तपाईँ प्रभुमाथि हामी प्रभु अनि नजिकतामा नरहिकन प्रभु हामी काम गरिरहेको अवस्था हुन्छौँ, हामीलाई क्षमा गर्नुहोस्। हामी यही भन्छौँ प्रभु येशू हामीलाई डोर्याउनुहोस्,
प्रभु हामीलाई प्रभु हरेक अवस्थाबाट प्रभु हामीलाई सहायता गर्नुहोस्, डोर्याउनुहोस्, सहायता गर्नुहोस्। जुन प्रभु तपाईँ परमेश्वरको मार्गमा हिँड्नलाई हामीलाई डोर्याउनुहोस्, मार्गमा हिँड्नको लागि हामीलाई हरेक अवस्थादेखि प्रभु हामी पाइला जुन चाल्नको लागि हामीलाई सहायता गर्नुहोस्। अनि म प्रार्थना गर्छु प्रभु तपाईँलाई धन्यवाद। आजको यो वचनबाट हामी प्रत्येकलाई तपाईँले प्रशस्तै मात्रामा आशिष दिनुभएको छ। तपाईँ प्रभुलाई धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु आशिष येशू प्रभुको उच्च अनि पवित्र नाम। आमेन। हुन्छ, हामी सबैजना उठ्नेछौँ। प्रभुले सिकाउनु भएको प्रार्थना गरेर हामी छुट्नेछौँ। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा पुरा भएको होस्। हाम्रो दिनभरिको रोटी आज हामीले दिनुहोस्, हाम्रो अपराधहरू सबै क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य पराक्रम महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। जय मसीह।